तपाईं हेर्दै हुनुहुन्छ क्षितिज 95 नेटवर्क। Thanks for watching. Please like, comment and subscribe. एक साँझ अनायासै छिरेको थियो ऊ मेरो कोठामा। त्यसपछि हरेक साँझ आउन थालेको छ ऊ म कहाँ। यो सहरमा सायद ऊ नयाँ हो, उसका कोही आफन्त छैनन् यहाँ, वा हुन सक्छ ऊ आफन्तहरूबाट भागेर आउँछ म कहाँ। ठिक्क मोटाई, चौडा छाती, हसिलो अनुहार, सयौं वसन्त उसँगै भित्रिए चाहिँ लाग्छ मलाई। को होला ऊ? दिनभरि यो प्रश्नले चिमोटिरहन्छ। त्यही चिमोटाई खप्न नसकेर मैले उसलाई एक दिन सोधेको थिएँ, तपाईको नाम के हो? कमल, छोटो उत्तर दियो उसले। मैले थप केही सोधिनँ। हाम्रो सम्बन्धको लागि त्यति जानकारी आवश्यकता भन्दा बढी थियो। कमल। धेरै दिनसम्म मेरो कानमा गुन्जिरह्यो त्यो स्वर। तर कस्तो कमल, कहाँको कमल, कसको कमल, के गर्ने कमल? यी कबाट उठेका शब्दहरूले कहिले चिमटेर, कहिले काउकुती लगाएर, कहिले गिज्याएर हैरान खेलाउँछ मलाई। हुन त सिँगारिएर बस्नु मेरो पेसा नै हो, तर आजकाल म आफैलाई राम्री देख्न थालेकी छु। चमेली मेरो नाम मात्र नभएर वातावरण नै मगमग बनाउने चमेली फुल हुँ जस्तो लाग्छ। कमल मेरो सुगन्धले मोहित भएर लट्ठिँदै आएको भमरा हो। म आफैसँग प्रण गर्छु, म कहिले पनि ओइलाउने छैन। म मेरो सुगन्धले कमललाई सधैँ लट्ठ्याइरहनेछु। 9 बजिसकेछ तर ऊ आइपुगेन। सधैँ त 8:30मा आइपुग्थ्यो। मलाई यो 30 मिनट पनि 30 वर्ष झैँ लाग्यो। 10 बज्यो, 11 बज्यो। उसको प्रतीक्षामा झ्यालबाट हेरेर बसिरहे, तर ऊ आएन। म आत्तिएँ, कहाँ गयो होला, के भयो होला, कतै गाडीले पो? होइन, काम पर्यो होला केही। दोस्रोचोटि म छटपटिएँ, म निसासिएँ। मेरो आफ्नै बाउले मलाई यहाँ छोडेर गएका दिन म यसरी नै निसासिएको थिएँ। अनि म छक्क परे, कहाँबाट आए यति धेरै पीडाहरू, यति धेरै भावनाहरू मसँग। यी भावनाहरू त फक्रिन नपाउँदै ती काला, गोरा, बुढ्का, अग्ला, मोटा, दुब्ला, बुढा भर्खरका अनेक थरी मान्छेहरूका वासनाले मारिसकेका थिए। म मान्छे हुनुको वास्तविकता बिर्साएर बेश्या भन्ने शब्द बनाइदिइसकेका थिए। जीवित रहेछु, म मक्ख परे अनि आफूलाई जीवित पाएको खुसीमा एकछिन रोएँ। आज ऊ आयो। ऊ आउँदै गरेको मैले परैबाट देखेँ। म खुसीले उफ्रिएँ। हिजो उजाडिएको मेरो बगैँचामा आज लाखौं कमल र चमेलीहरू फुले। हिजो किन नआउनु भएको? मैले उसँग टाँसिँदै सोधेँ। उसले सहज उत्तर दियो, बिहे गर्न केटी हेर्न आएको थिए, किन अरू कोही ग्राहक पाइनौ? म दङ्ग विपनाको धरातलमा पछारिएँ। सपना र विपना बीचको गहिराई कति धेरै रहेछ भन्ने थाहा पाएँ। त्यति माथिबाट थचारिएँ म, तर उसले पत्तै पाएन। उसको अनुहार अझै उज्यालो थियो। म निशब्द भएँ। कति सजिलै उसले ऊ र म बीचको भिन्नता आभास गरायो। बिहे हुने भयो त? थाहा छैन। मैले यो प्रश्न किन सोधेँ? केवल ती शब्दहरू कानमा गुन्जिए, मुखबाट निस्किएको पत्तै पाइन। हुने भयो। म भोलिदेखि आउँदिन, मलाई नकुर्नु। उसले इमान्दार उत्तर दियो। योभन्दा कति इमान्दार हुन सक्छ र? ऊ एउटी बेश्यासँग। मलाई हिजोको रात सपना जस्तो लागिरहेको छ। म अझै बौरिन सकेको छैन। किन अरू कोही ग्राहक पाएनौ? यी शब्दहरू मेरो कानमा झ्याउकिरी झैँ कराइरहेका छन्। बन्द गर यो झ्याउझ्याउ, म चिच्याएँ। म फेरि एकपटक रोएँ आफ्नो दोस्रो मृत्युमा। उसलाई लाखौं फुलाउने वसन्त भन्ने सोचेको थिएँ। ऊ त शिशिर झैँ रित्तो रहेछ। फेरि उसको हसिलो अनुहार सम्झे। कसरी हाँस्न सक्छ ऊ मलाई मारेर? मलाई रिस उठ्यो। त्यो अनुहार चिथोरिदिन मन लाग्यो। किन उसले अरूसँग बिहे गर्न सक्छ, मसँग मात्रै सक्दैन, वा गर्न चाहँदैन? बेश्याहरू अपवित्र हुन्छन् अरे सभ्य समाजमा। त्यसो भए किन ऊ उसको समाजबाट मेरो समाजमा आयो त?
मैले त बोलाएको थिइनँ। मसँग रात बिताएर ऊ किन अपवित्र भएन वा म पवित्र भइन? किन ऊ नै भइसक्यो? म नै रहे। त्यो कमलमा म हिले हिलो खन्याउन चाहन्छु। म उसलाई आफू जस्तै बनाउन चाहन्छु। कमलले साँच्चै भनेको रहेछ। त्यस रातपछि ऊ आएन। मेरो लागि उसको प्रतीक्षा गर्नुको कुनै औचित्य पनि थिएन। म फेरि ती अनेक थरी मान्छेहरूको भिडमा होमिएँ। सायद यसैलाई भन्छन् बाँच्नको लागि सङ्घर्ष। आज पल्लो घरकी बिमलीलाई भेटेँ। बजारको भीमेले ल्याएर बेचेको छ यसै गल्लीको एउटा कोठीमा। मलाई देखेर तपाईँ चमेली दिदी होइन भनेर सोधी। मैले पनि उसलाई एकैचोटिमा ठम्म्याउन सकिनँ। हामीले पोतेका लाली पाउडर र गाजलले आफ्नै अनुहार आफैले नचिने बनाएका थियौँ। हो तर तिमी? मेरो प्रश्न नटुङ्गिँदै उसले भने, म पल्लो घरकी बिमली के त, दर्शेको बहिनी। ए हो त नि, कसरी आइपुगिस् त यहाँ? म चिन्तित भएँ। मेरो प्रश्नले ऊ पकानिएर रुन थाली। निकै बेर रुई ऊ मैले थुम्थुमाइरहेँ। काम लगाइदिन्छु, चमेलीले चाहिँ धेरै पैसा कमाउलिस् भन्यो। घरमा मान्छेले पनि जा भने। उसैको भर गरेर आयो कि मुरोले नर्कमा जाकेर गएछ दिदी, उसले सुक्क सुक्क गर्दै भने। उसका आँसुले ती भत्ता गाजल केही पखालिए। मलाई ऊ अघिदेखि कि भन्दा अलिक राम्री लाग्यो। कसरी बस्छौ दिदी तिमी यहाँ? उसले सोधी। म अलमल्लमा परे। न म उसलाई यहाँ बाँच्ने मन्त्र दिन सक्थेँ, न त पटक पटक मरेको यथार्थ बताउन सक्थेँ। म मौन रहेँ। एकछिनै भन्दै ऊ फुत्तभित्र छिरी। हातमा एउटा पट्याएको कागजको पाना लिएर निस्की। यसो दिदीलाई भेट्यौ भने यो चिठी दिनु है भनेकी थिए। लाउ दिदी तिम्रो चिठी। उसले चिठी मतिर तिर्स्याई। केही पर्यो भने म कहाँ आउनु है भन्दै चिठी च्यापेर म आफ्नो बाटो लागेँ। प्यारी दिदी, तिमी यहाँबाट गएको पनि 3 वर्ष भयो। कस्ती भयो होला? म पनि ठुली भएँ अब त। घरधन्दा सबै म नै भ्याउँछु। बाआमालाई बेसीमा खेत किनेदेखि भ्याइ नभ्याइ छ। दिदी अब त हाम्रो घरमा पनि टिनको छानो छ। तिम्रो परिश्रमले हामीलाई अब 2 छाक चामलको भात खान दुःख छैन। साइली र काइलीलाई पनि बाले स्कुल भर्ना गरिदिएका छन्। हामी साह्रै खुसी छौँ दिदी। तिमी पनि त त्यहाँ साह्रै रमाएकी छौ जस्तो छ। त्यसैले त फर्केर एकचोटि पनि आएकी छैनौ। तिमीलाई हाम्रो याद आउँदैन? तिम्री साथी सीताको पनि बिहे भयो अस्ति। तिमी यहाँ भएकी भए बाले तिम्रो पनि बिहे गरिदिन्थे होला। कस्ती राम्री देखिन्थ्यौ होला तिमी सिन्दुर पोते लगाउँदा। घरमा मेरो बिहेको कुरो गर्छन्, तर मलाई तिम्रो बिहे हेर्ने असाध्यै रहर छ। हामीले नदेख्ने गरी उतै बिहे नगर है, अर्जुनले सधैँ सोध्छ। तिम्री दिदीले केही खबर गरिन भनेर, तर सधैँ छैन भन्नुपर्छ। निराश भए चाहिँ लाग्छ ऊ। मैले भनेको लाग्ने भए तिम्रो बिहे अर्जुनसँग गरिदिन्थे। तिमीलाई अर्जुन मनपर्छ? आमाले तिमीलाई सधैँ सम्झिन्छन्। घरमा तिम्रो कुरा चल्यो भने बाले केही बोल्दैनन्। किन हो कुन्नी? तिम्रो खसी पनि बाले पोहोरको दशैँमा खड्गदाईलाई बेचिदिए। मैले दिदी आएर रिसाउँछिन् भनेर कति अड्डी गरेँ, तर बा मानेनन्। मैले 2वटा पाठाहरू पालेको छु। तिमी आएपछि एउटा तिमीलाई दिन्छु भनेर। घाँस दाउरा जाँदा मेलापात जाँदा तिम्रो याद साह्रै आउँछ दिदी। यसपालि दशैँमा त आऊ है। अब त दादिङ बेसीबाट गाउँसम्म बस पनि चल्न थालेको छ। हिँड्नु पनि पर्दैन। आऊ है दिदी। उही तिमीलाई सधैँ सम्झिरहने बहिनी यशोदा। मैले यो चिठी पटक पटक पढेँ। ठुली भए भन्छ यशोदी, तर मैले चिठीभरि उसको अपौतपनभन्दा पर केही पाइन। उसलाई संसार कति कुरूप छ भन्ने कुराको सुईको समेत छैन। ससाना कुराहरूमा कति खुसी छे ऊ। तर मैले भने बेसीको खेत, टिनको छानो अनि चामलको भातमा कुन खुसी लुकेको हुन्छ भन्ने पत्तै लगाउन सकिन। तँलाई के थाहा म यहाँ कति रमाएकी छु भनेर। म यति रमाएकी छु कि म को हो भन्ने नै बिर्सिसके। मलाई तिमीहरूको याद आउँदैन, आफ्नै याद आउँदैन भने तिमीहरूको के आओस्? बहिनी तँलाई के थाहा बाले यहाँ ल्याएर मेरो बिहे हजारौँ मान्छेहरूसँग गरिदिएको कुरा। ती मान्छेहरूसँग सिन्दुर पोते हुँदैन, त्यसैले कागजका नोटहरू थमाएर जान्छन्। तँलाई के थाहा मेरो सिन्दुर पोते किन्ने पैसाले टिनको छानो हालेको।
बेसीको खेत किनेको कुरा के थाहा तँलाई? मेरो बिहे हेर्ने हिम्मत नै गरिस् भने पनि तँलाई भ्याइ नभ्याइ हुनेछ। उस्तै मौका परे म दिनमा 3-4 चोटिसम्म बिहे गर्छु। आमाले सम्झिरहन्छन् रे मलाई। अहिले सम्झिनु नै थियो भने किन तिमीले मलाई बासँग पठायौ त आमा? म पीडाले छटपटिँदा कतिचोटि आमा आमा भनेर कराएँ। खै त तिमीले एकचोटि पनि सुनिनौ। बाले मेरो खसी बेचेर के भयो र यसोदी? त्यो खसी बेच्नुभन्दा अगाडि उनले मेरो नारीत्व बेचिदिएका थिए। बहिनी, के तैँले 2वटा नारीत्व पालेकी छेस्? म केही गरी यो दशैँमा आइहाले भने के त मलाई एउटा दिन सक्छेस्? मरुभूमिमा चलेको बतास चाहिँ यसोदीको चिठीले समयको बालुवाले छोपेका अनुहारहरू सबै उताङ्गो पारिदियो। अर्जुन र म एक अर्कालाई माया गर्छौँ भन्ने कुरा मलाई धेरै पछि मात्र आभास भयो। धेरै बोल्दैन थियो ऊ। उसका आँखाका भाका बुझ्न मलाई धेरै समय लाग्यो। एक दिन म घाँस काट्दै थिएँ। ऊ नजिक आएर भन्यो, चमेली, म इन्डियाको गोर्खा रेजिमेन्टमा छानिए। त मसँग बिहे गर्छेस्? म वाक्क भए। ती 2वटा वाक्यहरूबीच कस्तो तालमेल नमिलेको जस्तो लाग्यो। म नबोलेको देखेर धेरै अगाडि पुगेछु कि जस्तो लागेछ कि के हो? फेरि सोध्यो, त मलाई माया गर्छेस्? म लाजले भुतुक्क भए, भैतिर मात्र हेरिरहे। सायद उसले मेरा लजाएका आँखामा सहमति देख्यो अनि फेरि सोध्यो, मसँग बिहे गर्छेस्? मैले सुस्तरी बासँग कुरा गर्नुपर्छ भने। उसले फेरि भन्यो, म पर्सि बिहानै यहाँबाट जानुपर्छ। म 6 महिनापछि आउँछु। त्यति बेला तेरो बासँग मागेर बिहे गर्छु। त मलाई पर्खिराख है। मैले हुन्छमा टाउको हल्लाएँ। तर मलाई के थाहा त्यो 6 महिनामा हाम्रो संसारमा प्रलय जान्छ भनेर। मैले उसलाई 3 महिना पनि कुर्न पाइनँ। कहिले बिहान हुने हो? पुनमका शब्दहरू ओछ्यानभरि काढा भएर छरिएका छन्। पुनम यसै कोठीकी अर्की केटी, उमेर पनि मेरो जत्तिकै हुँदो हो। तर ऊ यही कोठीमा जन्मिएकी अरे। पछि आमाले छोडेर कता गई थाहा छैन भन्थे। 1-2 महिनादेखि साह्रै शिथिल देख्थे उसलाई। कतिचोटि डाक्टरलाई जचाउन जा भन्थे, मान्दिनथे। आज साँझ 81 मेरो कोठामा आएर रुन थाली। म छक्क परे। के भयो? किन रोएकी? मैले सोधेँ। म अब धेरै बाँच्दिनँ चमेली। उसले बरबर आँसु झार्दै भने। के भएछ यसलाई 81 भन्ठानेर फेरि सोधे। किन त्यसो भने कि? उसले रुन्ची स्वरमा भने, म हिजो डाक्टरलाई देखाउन गएको थिएँ। रगत जाँचेको रिपोर्ट आज आउँछ भनेर फेरि आज बोलाएको थियो। आज गएको त मलाई एड्स लागेको रहेछ। यो रोगको त औषधि नै हुँदैन अरे। मन खङरङ्ग भयो। उसले फेरि पनि भने, त पनि गएर रगत जचाइहाल चमेली। मैले उसका अरू केही कुरा सुनिनँ। केवल उसका आँखाबाट झरेका आँसुहरू हेरिरहेँ। भगवान पनि कति निष्ठुरी रहेछन्। के गल्ती थियो र पुनमको यो कोठीमा जन्मिनुमा? अनि के गल्ती थियो र मेरो त्यो विकट गाउँको गरिबीमा जन्मिनुमा? पूर्व जन्मको सजाय हो भने किन त्यही जन्ममा दिएनौ त? मेरो रगत जाँचेको रिपोर्ट आज आयो। मलाई एड्स लागेको रहेनछ। त्यो थाहा पाएर मनमा फेरि एकचोटि इच्छा र चाहनाहरूको फिङ्गुलो उड्न थाल्यो। त्यो कोठीमा आज नफर्किएर कतै भागौँ जस्तो लाग्यो। आकाशको चरी झैँ उन्मुक्त भएर उडौँ जस्तो लाग्यो। यसो ब्यागमा हेरे कति पैसा छ भनेर। 135 रुपियाँ रहेछ। हुन त मलाई पैसाको के दुःख पर्यो र? म त एउटा जीवित चेक्न हुँ। आवश्यकता परेको खण्डमा आफूलाई जति बेला पनि बचाउन सक्छु। अर्को मनले भन्यो, त्यसरी आफूलाई बचाउने हो भने भाग्नु नै किन पर्यो र? फेरि मन उत्तेजित भयो। कहाँ जाउँ, कता भागौँ? अर्जुनलाई कतै बाटोमा टुप्लुक्क भेटे पनि हुन्थ्यो झैँ भयो। भिडमा यताउति आँखा दौडाए। उसलाई भेट्ने असफल प्रयास गरे। घर जान मन लाग्यो। आमाको काखमा धितमरुन्जेल रुन मन लाग्यो। यसोदीले दशैँमा बोलाएको सम्झे। मनमा अचम्मको सास पलायो। म हतार हतार रेल स्टेसनतिर लागेँ, एउटा सुनौलो यात्राको लागि।
for watching. Please like, comment and subscribe.